नमस्ते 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 सम्पूर्ण मित्रहरूमा हार्दिक हार्दिक नमस्ते। म तपाईँहरूकै हरपलको मित्र जित अविरल। आज चाहिँ म तपाईँलाई यो महाकुलुङ तिन छेस्काममा रहेको छेस्का माभीको साइडमा रहेको एउटा चर्चित ठाउँ बुकुर क्याफेबाट देखिने दृश्यहरू देखाउन गएको छु। र अहिले म ठ्याक्कै भन्नुपर्दा बुकुर क्याफेमै छु र यो बुकुर क्याफेका दृश्यहरू पनि तपाईँलाई दिनेछु। एकदमै रमणीय ठाउँमा बुकुर क्याफे स्थापित गरेको छ। यहाँ ब्याम्बो कटेजहरू अनि बस्ने ठाउँहरू एकदमै युनिक पाराले बनाएकोले यो ठाउँमा एक न एकचोटि पक्कै पनि तपाईँहरू बस्न सक्नुहुन्छ, यहाँ चढ्न सक्नुहुनेछ। यहाँबाट चाहिँ महाकुलुङ 4-5 सिनहरू पनि देख्न सकिन्छ अनि छेस्काम र छेम्सीमा रहेका आधा भूभागहरू गाउँहरू मजाले यहाँबाट निहाल्न सकिन्छ। र यही बसेर हामीले कफी खान सक्छौँ होइन, चिया खाजाहरू लिन सक्छौँ, अत्यन्तै राम्रो छ। र यो छेस्का माभीको अहिले स्टुडेन्टहरू पनि भेला भएर लाइनमा बसिसकेका छन्। म यो दृश्य पनि हेर्दैछु र आज छेस्कामको स्कुलमा पनि आज हामी नेट बनाउनेछौँ, नेट कनेक्सन गर्नेछौँ र थुप्रै कुराहरू यहाँलाई म दिनेछु है। त तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय लिइदिनुहोला। यो चाहिँ यहाँ रहेका अर्ग्यानिक स्पेसल खालको ब्याम्बो कटेजहरू अनि यहाँ चाहिँ बस्ने टुलहरू पनि यस्तो प्रकारले बनाएको छ। यो कटेजभित्र क्यान्टिन राखिएको छ। अहिले चाहिँ त्यति राम्रोसँग चाहिँ म्यानेजहरू चाहिँ छैन, तर पनि यहाँ अब व्यवस्थित तरिकाले गर्ने हो भने एकदमै राम्रो ठाउँमा बनाएको छ। यहाँको विशेषतः आजको हाम्रो साउजी चाहिँ आज बिहे गइसक्नु भएकोले म उहाँहरूको घर म एक्लै छु र घर खुल्लै छ, भित्र पसेर तपाईँले काम गर्नु भनेर मलाई अनुमति दिइसक्नु भएकोले मैले आज यसभित्र घरभित्र पसेर काम पनि गर्नेछु। र अहिले चाहिँ बिहानीको समय भएकोले मलाई यहाँ एकदमै भिडियो गर्न मन लाग्यो, यताउता हेर्दा पनि राम्रो लाग्यो। उता चाहिँ हामी देख्दैछौँ यो शिव मन्दिर, यहाँका हिन्दू धर्मावलम्बीहरूले यो शिव मन्दिरमा पूजापाठ गर्ने गर्दछन्, उतातिर देखिरहेको ठाउँ चाहिँ होइन। अनि राम्रो छ घरहरू पनि है, लोकल टाइपको घरहरू बनाएको छ। अनि यहाँबाट यो पारी देख्न सकिन्छ चाहिँ मामेरको भनेर चिनिन्छ, मामेरको सिरानमा रहेको बुकु डाँडा अनि त क्याम्पा डाँडा पनि यहाँबाट देख्न सक्छौँ। यता चाहिँ छेम्सी है, छेम्सी मासतिर चाहिँ अब महाकालुङ राष्ट्रिय निकुञ्जको एरिया भएकोले होला, यो मध्यवर्ती क्षेत्रमा मजाले रुखहरू रोपिएर मजाले सल्लाहहरू भइरहेको छ। उता चाहिँ हाम्रो महाकुलुङ 4 सादी तुमाउ, यो चाहिँ सादी भयो होइन, अनि उता तुमाउ बिचमा अनि माथि धुवा आइरहेको चाहिँ लुच्चाम हो, त्यो धुवा आइरहेको ठाउँतिर चाहिँ मेरो घर पर्ने गर्दछ। अनि यसरी नै म तपाईँलाई आज यही वरिपरि रहेर दृश्यहरू देखाइरहेको छु। यो क्यान्टिनभित्र छिरेर हामीले साथीहरूसँग मिलेर अब चिया कफी खानुको मजा पनि छुट्टै हुन्छ होइन, यसभित्र क्यान्टिनभित्र छिरेर मजाले बस्न सक्छौँ। यहाँ पनि बाँसको पुरै बस्ने ठाउँहरू बनाएको छ होइन, एकदम युनिक पाराको लाग्छ है, एकदम रमाइलो छ, यसलाई मेन्टेन गर्ने भने अझ राम्रो हुनसक्छ। यहीभित्र तपाईँको ग्यासहरू पनि राखिएको छ, हामीले आएर सिधै चियाहरू पकाएर खान सक्छौँ जस्तो मलाई चाहिँ लाग्यो एकचोटि हेर्न जाँदा होइन, एकदम राम्रो छ घरहरू है यो बुकुर क्याफेमा। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा भिजिटको लागि मजाले है, आफ्नो साथीसँग मिलेर आएर यहाँ चाहिँ चिया कफी खायौँ भने छुट्टै आनन्द आउँछ। यो ग्यासहरू ठिक्क पारेको छ यहीभित्र होइन, छुट्टै छ क्या आनन्द यहाँ। अब छेस्का माभीमा अब पिटीहरू खेलिरहेको छ, हाम्रो स्टुडेन्टहरू लाइनमा बसिरहेको छ। छेस्का माभीका स्टुडेन्टहरू पनि सबैले यो भिडियो हेर्नुहुन्छ भने लाइक कमेन्ट गरिदिनुहोस् है त। छेस्का माभीका बहु विद्यार्थीहरू हुनुहुन्छ, धेरैजना कर्मचारी भइसक्नु भएको छ होइन, उहाँहरूले पनि यो भिडियो देख्नुभयो भने लाइक गरिदिनु होला।
हाम्रो गुरु सर यहाँको हेड सर हुनुहुन्छ, उहाँले आज मलाई कल गर्नुभएको ले पनि म उहाँहरूको लागि इन्टरनेट बनाउन पनि विशेषता आइरहेको छु। अहिले मैले गुरु सरलाई जानकारी दिएको छैन, उहाँलाई मैले देखिसकेँ क्यामरामा, पक्कै पनि म भरै भेट्ने नै छु। चाहिँ बुकुर क्याफेको चाहिँ बोर्ड है स्पेसल छ, राम्रो छ। सिजनमा यहाँ पक्कै पनि चल्छ भन्ने आशा छ। अहिले चाहिँ मान्छेहरू आएको देखिनँ मैले, त्यति राम्रो व्यवस्थित पनि छैन। सायद तलतिर क्यान्टिनहरू होटलहरू भएकोले पनि यहाँ मान्छेहरू छिर्न त्यति मान्दैन होला, त्यही कारण पनि यहाँ निरन्तरता दिएको छैन जस्तो मलाई चाहिँ लाग्यो। तर आएर हामी यहाँ रेस्ट गर्न सक्छौँ है, चिया खाजाहरू खानुभन्दा पनि यहाँ आएर रेस्ट गर्न सक्छौँ, त्यति राम्रो छ। यहाँको हाम्रो पिटिपी टावर हो,